नमस्कार। नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सर्वप्रथम नेपालीहरूको महान पर्व मध्येको एक नेपाली नयाँ वर्ष विषम 2080 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो भिडियोमा हामीले 12 राशिको वार्षिक ग्रहफलबारे जानकारी दिँदैछौँ। हामीसँग जोडिनु भएकोमा तपाईलाई धन्यवाद। आगामी दिनमा पनि हाम्रा भिडियोहरू हेर्नका लागि नयाँ पुस्ता न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि हाम्रा आगामी भिडियोहरू तपाईले सजिलैसँग हेर्न पाउनुहुनेछ। यो ग्रहफल ज्योतिष पण्डित वैद्यराज दीपक सुवेदीज्यूले तयार पार्नु भएको हो। ज्योतिष परामर्श तथा ज्योतिषोपचारका लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस वर्ष स्थान अनुसार कतै अतिवृष्टि, कतै अनावृष्टि त कतै चलह, मुसा एवं सुगाको आतंकका कारण मध्यम रूपमा उत्पादन हुने अन्न आदिको मूल्य वृद्धि हुनेछ। कर प्रणाली र राज्यमा हुने परचक्रीको प्रभावका कारण जनता भयभीत हुनेछन्। शक्तिशाली राज्यले अरू राज्यमा प्रभाव बढाउनेछन्। कालयुक्त संवत्सरको प्रभाव वृद्धिसँगै संसारमा रोग वृद्धिका साथै अनाज वृद्धि समेत हुनेछ। गुरुको उदयास्त विचार गर्दा आश्विन वर्ष परेकाले ग्रीष्मकालीन धानको उत्पादन मध्य रूपमा भए पनि शारदीय धानहरूको उत्पादन पूर्ण रूपमा हुने हुनाले लोक सुखी हुनेछन्। राजा बुधका कारण अधिक वृष्टिका साथै घर घरमा हुने माङ्गलिक कार्यहरूको आयोजनाले जनता खुसी देखिनेछन्। यस पदमा आश्विन चन्द्रका कारण अनुकूल वृष्टि एवं दुग्ध उत्पादनमा वृद्धि हुनेछ। अब सुरु गरौँ 12 राशिको वार्षिक ग्रहफल। सर्वप्रथम मेष राशि। मेष राशिका लागि 2080 साल मध्यम देखिएको छ। सवारी साधन, जग्गा जमिन, रोजगारी, वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्ने योग छ। स्वास्थ्य भने सामान्य रहन सक्छ। वर्षको पूर्वार्धको समयमा स्वास्थ्य कमजोर रहन सक्छ भने वर्षको उत्तरार्धमा स्वास्थ्यमा सुधार आउनेछ। अध्ययन अध्यापनको क्षेत्रमा यो वर्ष सामान्य रहन सक्छ। प्रेम तथा पारिवारिक जीवनमा वर्षको पूर्वार्धमा केही असमझदारी रहे पनि वर्षको उत्तरार्धमा सुधार आउन सक्छ र परिवारमा माङ्गलिक कार्यहरू हुन सक्नेछन्। बृहस्पति ग्रहको प्रथम गोचर र राहु ग्रहको पनि असोजसम्म प्रथम गोचरमा रहने र केतु ग्रह सप्तम गोचरमा रहने भएकाले यो समयमा टाउको दुख्ने, शरीरमा कमजोरी देखा पर्ने, आलस्यता हुने, रिस धेरै उठ्ने हुन सक्ने रहेकाले स्वास्थ्यमा विशेष ध्यान दिँदा राम्रो हुनेछ। कार्तिकबाट केतु ग्रहको गोचर 6औं स्थानमा हुने भएकाले शारीरिक कमजोरी हट्ने तथा शरीर फुर्तिलो हुने योग छ, तर चोटपटकको भए भने देखिन्छ। शनि ग्रहको एकादश स्थानको गोचरको प्रभावले निर्माण सामग्रीको उद्योग, फलाम सम्बन्धी विभिन्न व्यवसायहरू, सवारी साधनको खरिद बिक्री सम्बन्धी व्यवसाय, लत्ता कपडाको उद्योग तथा व्यापार, कृषि तथा पशुपालन व्यवसायको यो वर्ष राम्रो रहन सक्छ। फेसन डिजाइन तथा सुन्दरता सम्बन्धी व्यवसाय भने यो वर्ष सामान्य रहन सक्छ। शनि ग्रहको एकादश गोचरले गर्दा यो वर्ष आय आर्जन बढ्न सक्ने र दीर्घकालीन लगानी हुन सक्ने समय छ। शेयर बजारबाट सामान्य लाभको अपेक्षा गर्न सकिन्छ। असार, असोज, माघ र फागुन महिना आर्थिक क्षेत्रका लागि शुभ रहेका छन्। वैदेशिक तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूले यो वर्ष राम्रो प्रगति तथा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। पेसाको सिलसिलामा स्थान परिवर्तन हुने तथा थप जिम्मेवारी वहन गर्नुपर्ने समय छ। कामबाट अपजसको सामना गर्नुपर्ने हुन सक्छ। केतु ग्रहको सप्तम गोचरले असोजसम्मको समय प्रेम तथा वैवाहिक जीवनमा असमझदारी र विवाद आउन सक्ने समय रहेकाले ध्यान दिनुपर्ने देखिन्छ। अन्य पारिवारिक सम्बन्धहरू यो समयमा सामान्य देखिन्छ। कार्तिकबाट केतुको गोचर परिवर्तन हुनाले प्रेम तथा वैवाहिक जीवनमा रहेको समस्या हट्ने र सम्बन्ध सुधार हुन सक्ने समय रहेको छ। मेष राशिको लागि यो वर्ष सेतो, खैरो, पर्पल र पहेँलो रङ शुभ रहन सक्छ। त्यस्तै 1, 3, 7, 9 अङ्क शुभ रहेका छन्। तपाईले बृहस्पति र राहुको अशुभ गोचर फलको निवारणको लागि जप, पाठ तथा ग्रह शान्ति पूजा गर्न सक्नुहुन्छ। तपाईले बिहीबारको दिन भगवान श्री विष्णुको पूजा आजा तथा दर्शन गरेर पनि गोचरको बृहस्पतिको अशुभ प्रभाव कम गर्न सक्नुहुनेछ। वृष राशि।
वृष राशिका लागि 2080 साल सामान्य अर्थात् मध्यम रहने देखिन्छ। सवारी साधन, जग्गा जमिन, रोजगारी, वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्ने योग रहेको छ। स्वास्थ्य स्थिति वर्षभरि नै सामान्य रहन सक्छ। वर्षको पूर्वार्धको समयमा खर्च बढ्ने, काममा ढिलासुस्ती हुने भए पनि वर्षको उत्तरार्धबाट सुधार हुन सक्ने समय छ। पढाइमा उचित समय दिन नसक्दा विद्यार्थीले उचित नतिजा प्राप्त गर्न गाह्रो हुन्छ। यो वर्ष वृष राशिका लागि सेतो, गुलाबी, पहेँलो र नीलो रङ शुभ रहनेछ भने 2, 4, 6, 7 अङ्कहरू शुभ रहनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्। बृहस्पति ग्रह 12औं गोचर र शनि ग्रहको 10औं गोचरका कारण स्वास्थ्य सामान्य रहन सक्छ। नशा सम्बन्धी तथा बोसो सम्बन्धी समस्या यो समयमा देखिन सक्छ। वर्षको पूर्वार्धको समय स्वास्थ्य सम्बन्धी समस्या रहन सक्ने भए पनि उत्तरार्धबाट सुधार आउन सक्ने देखिन्छ। व्यापार व्यवसायका दृष्टिले यो वर्ष मध्यम छ। शनि ग्रहको गोचर 10औं स्थानमा रहने भएकाले ढिलासुस्तीका बावजुद कठोर प्रयासले कामहरू बन्न सक्नेछन्। अनावश्यक विवादमा अल्झिँदा बन्न लागेको काम बिग्रन सक्ने, व्यवसायबाट घाटा हुन सक्छ। वर्षको उत्तरार्धबाट राहु ग्रहको एकादश गोचर रहने भएकाले व्यापार व्यवसायमा सुधार आउन सक्छ। धार्मिक तथा परोपकारको क्षेत्रमा पनि केही खर्च हुन सक्छ। यो वर्ष शेयर बजारबाट त्यति राम्रो अपेक्षा गर्न सकिँदैन। वैदेशिक क्षेत्र तथा पर्यटन तथा होटल सम्बन्धी क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वर्षको उत्तरार्धबाट सामान्य लाभ लिन सक्नेछन् भने सरकारी तथा बैंकिङ क्षेत्रमा काम गर्नेहरूको समय सामान्य नै रहने भएकाले ठुलो प्रगतिको अपेक्षा गर्न सकिँदैन। कामको कारणले यात्रा गर्नुपर्ने र यात्रा मध्यम फलदायी रहने समय छ। प्रेम तथा पारिवारिक जीवन यो वर्ष मध्यम नै रहने देखिन्छ। केही असमझदारी र विवाद पारिवारिक तथा प्रेम जीवनमा देखिए पनि वर्षको अन्त्यतिर समस्या हट्ने र पारिवारिक जीवन राम्रो हुन सक्ने समय छ। प्रेम जीवनमा रहेकाहरू आफ्नो प्रेमीको साथ रमाइलो यात्रामा सहभागी हुन सक्ने योग देखिन्छ। वृष राशिका व्यक्तिहरूले शनिबारको दिन बिहान पिपलमा जल चढाउँदा, हनुमानजीको स्मरण गर्दा र बिहिबारको दिन तपाईले भगवान विष्णुको पूजा आजा तथा दर्शन गरेर पनि गोचरको शनि र बृहस्पतिको अशुभ प्रभाव कम गर्न सक्नुहुनेछ। शनि तथा बृहस्पतिको अशुभ गोचर फलको निवारणको लागि जप, पाठ तथा ग्रह शान्ति पूजा गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2080 साल शुभ रहेको छ। यो वर्ष बृहस्पति र राहुको प्रभावले शुभ फल मिल्नेछ। वैदेशिक रोजगारीमा शुभ छ भने स्वदेशको कमाइले व्यवहार चलाउन अलि कठिन हुनेछ। यो वर्ष हरियो, रातो, गुलाबी र सेतो रङ शुभ मानिएको छ भने शुभ अङ्क 1, 3, 6 र 9 रहनेछन्। 2080 साल मिथुन राशिका लागि आर्थिक पक्ष भने राम्रै देखिन्छ। पर्यटन, मनोरञ्जन र प्राविधिक कारोबार फस्टाउनेछ। मेसिनरी, निर्माण, खाद्यान्नको व्यवसायबाट राम्रो हुन सक्छ। आर्थिक दृष्टिले वैशाख, साउन, मक्सिर र चैत महिना शुभ रहेका छन्। पति पत्नी या प्रेमी प्रेमिका बीच समझदारी बढ्ने र सम्बन्ध अझै प्रगाढ हुनेछ। वर्षको अन्ततिर नयाँ प्रेम प्रसङ्गमा नपरेकै शुभ हुनेछ। अन्ततः विवाद बढ्न सक्छ। आफ्नो कार्यक्षेत्रका सहकर्मीसँग भने मनमुटाव पनि बढ्न सक्ने देखिन्छ। यो वर्ष पठन पाठनमा सफलता मिल्नेछ। विशेष गरी स्वास्थ्य, डिजाइन, साहित्य र मनोरञ्जन विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका अधुरा विषयमा पनि उत्तीर्ण हुन सकिनेछ। पठन पाठनका लागि जेठ, असार र चैत महिना निकै राम्रो रहेको देखिन्छ। यो साल वायु विकार, हड्डी र नसाको समस्या बढ्न सक्नेछ। थाला तथा प्रजनन समस्या भने समाधान हुनेछ। यो वर्ष आफूलाई स्वस्थ र सफल बनाउन नवग्रहको शान्ति गर्दा शुभ हुनेछ। भगवान शिवजी र भैरवजीको दर्शन, पूजा, आराधना, पाठ, जप गर्नाले राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि नयाँ वर्ष विषम 2080 साल मध्यम रहेको छ। बृहस्पति, शनि, राहु र केतुले अशुभ स्थानमा गोचर गर्नाले राम्रो फल नदेला। आर्थिक उतार चढाव गराउने र नजिकका व्यक्तिसँग वाद विवाद तथा दूरी बढाउन सक्छ। जन्म कुण्डलीमा बृहस्पति र शनि राम्रो अवस्थामा भएमा सुख प्राप्त हुनेछ। व्यावसायिक रूपमा यो वर्ष सामान्य रहेको छ। आश मारिसकेको र रोकिएका धन हात पर्न सक्छन्। धनार्जनका स्रोत बढेर जानेछन्। तरल पदार्थ, घर जग्गा, श्रृङ्गार र शेयर बजारबाट राम्रो सफलता मिल्नेछ। वर्षको अन्तिममा दलाली
र खाद्यान्नको कारोबारमा भने मन्दी आउनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, असोज र माघ महिना शुभ रहनेछन्। यो वर्ष कर्कट राशिका मानिसहरूलाई अध्ययन अध्यापनको क्षेत्रमा सुधार आउनेछ। मेहनत गरे अनुसार सफलता मिल्नेछ। डिजाइन, भाषा, प्राविधिक तथा व्यवस्थापन विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्नेछ। विदेश गएका विद्यार्थीहरूलाई पनि राम्रै फल मिल्नेछ। प्रजनन, पेट र नसाको समस्या बढ्नाले दीर्घकालीन औषधि सेवनको सम्भावना पनि बढेको छ। आफन्त र घर परिवारको स्वास्थ्य उपचारमा खर्च पनि बढ्न सक्छ। पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ। ग्रह पीडा कम गर्न बृहस्पति, शनि, राहु र केतु सहित नवग्रह शान्ति र जप गर्दा राम्रो हुनेछ। आफ्नो जन्मबारमा शाकाहारी खाना खाने र कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि हनुमानजीको स्मरण गर्नाले अधिक राम्रो हुनेछ। राशिफलमा जे जस्तो भने पनि तपाईँको निरन्तरको मेहनत र अथक प्रयासले आफ्नो दैनिकीलाई सुधार्न र शुभ फल लिन सकिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि विषम 2080 साल मध्यम खालको रहेको छ। अध्ययनमा गोचर ग्रहको सकारात्मक प्रभावले अध्ययन अध्यापनका क्षेत्रमा सफलता मिल्नेछ। वैदेशिक रोजगारी र शिक्षाका लागि जान चाहनेहरूका लागि वर्ष शुभ रहेको छ। उद्यम व्यवसाय फस्टाएर जानेछन्। खेलकुदमा लागेकाहरूका लागि पनि सफलता मिल्नेछ। राजनीति, समाजसेवा र रोजगारीका क्षेत्रमा पनि शुभ अवसर रहेको छ। गृह निर्माण तथा घर जग्गा जोड्ने वर्ष रहेको छ। स्वास्थ्यमा ग्रन्थि लगायतका रोगले दुःख दिनेछ। वर्षको मध्यमा ग्रह गोचरमा प्रतिकूल बढेर जाने स्थिति छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्तबाटै ठूलो धोका हुने सम्भावना पनि छ। रातो, सेतो र पहेँलो रङ तथा 1, 5 र 9 अङ्क शुभ रहनेछन्। यो वर्ष तपाईँका लागि जेठ, असार, कार्तिक र माघ महिना शुभ रहेका छन् भने साउन, मक्सिर र चैत महिना अलि अशुभ छन्। यो वर्ष सिंह राशिका व्यक्तिहरूले महावीर, हनुमान देव र वर्षको अन्त्यमा भैरव देवको पूजा आराधना उपासना गर्नु शुभदायक हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि 2080 साल फाइदा नाफा बराबरी हुने हुनाले मध्यम खालको रहेको छ। गोचरको प्रभावले तपाईँका पेसा, व्यवसाय आदि काम कार्यहरू प्रभावित हुनेछन्। अध्ययनमा कठिन रहेकाले विद्यार्थी भाइ बहिनीहरूले बढीभन्दा बढी मेहनत गर्नुपर्ने देखिन्छ। परिवार र आफन्तजनमा दुःख सङ्कट आउन सक्ने देखिन्छ। वर्षको मध्यतिर रोकिएका कामहरू बन्ने तथा फँसेको धन सम्पत्ति प्राप्ति हुने योग छ। परिवारमा सुख प्राप्त हुनेछ भने जग्गा जमिन र पुराना मुद्दा मामलामा जित हासिल हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। यो वर्ष तपाईँका लागि असार, साउन, मक्सिर र फागुन गरी 4 महिना शुभ रहनेछन्। वैशाख, भदौ, असोज र कार्तिक महिना अलि अशुभ देखिन्छ। यी महिनामा चोटपटक, क्षति, क्षति हुने भएकाले बढी सावधानी अपनाउनु बेस हुनेछ। राशिका आधारमा हरियो, रातो, नीलो र कालो रङ शुभ हुनेछन् भने 1, 2, 3, 6 अङ्क शुभ छन्। यो वर्ष इष्ट देवताको साथमा भैरवदेव र माता बङ्गलामुखीको उपासना आराधना गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि 2080 साल समग्रमा शुभ देखिएको छ। यथेष्ट उपलब्धिहरू हात पर्नेछन्। नयाँ पेसा, व्यवसाय, उद्यम कार्यहरूको सुरुवात हुने तथा चलिरहेका व्यापार व्यवसाय फस्टाएर जाने योग छ। गुमेको अस्तित्व पुनः प्राप्त हुनेछ। वर्षको सुरुका दिनमा भन्दा मध्यतिर अझ उन्नति प्रगतिको योग छ। आश मारेको ठाउँबाट धन प्राप्त हुन सक्ने देखिन्छ। रोजगारी र पठन पाठनका लागि विदेशी नै योग पनि देखिन्छ। वर्षको अन्तिममा स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। शुभ कार्यको योग छ। वर्षौंपछि आफन्तहरूसँग जमघट हुने देखिन्छ। यो वर्ष साउन, भदौ, पौष र चैत महिना विशेष रहनेछन्। यी महिनामा शुभ र महत्त्वपूर्ण कार्यहरूको शुभारम्भ गर्नु उचित हुनेछ। माघ महिना केही अप्रत्याशित भए पनि लाभदायक महिना नै रहेको छ। जेठ, असोज, कार्तिक एवं फागुन महिना तपाईँका अनुकूलमा छैनन्। यी महिनामा स्वास्थ्यमा प्रतिकूल एवं क्षति क्षतियुक्त देखिन्छ। सावधानी अपनाउनु बेस होला। राशिका आधारमा रङ सेतो, नीलो, हरियो र मध्यम रातो तथा कालो रङको प्रयोग गर्दा शुभ हुनेछ। बहुरङ्गी वस्तु प्रयोग गर्दा पनि लाभदायक नै देखिन्छ। यसै गरी 3, 4 र 7 अङ्कको प्रयोग शुभ रहनेछ भने 1 र 8 मध्यम रहनेछन्। तुला राशिका व्यक्तिहरूले यो वर्ष पवनपुत्र महावीर, हनुमान र भैरवदेवको उपासना आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष 2080 साल अलि सङ्घर्षप्रद देखिएको छ। ग्रह परिषदमा बढैया शनि लगायतका केही ग्रहहरू विपरीत अवस्थामा रहेकोले ग्रह उपचारको साथमा बढी सावधानी अपनाउनु पर्ने देखिन्छ। कामका क्षेत्रमा साबिकभन्दा बढी मेहनत गर्नुपर्ने मानसिकता बनाइराख्दा उपयुक्त होला। अलि बढी परिश्रमले आंशिक उपलब्धि प्राप्त गर्न सकिनेछ। प्रतिकूल ग्रहहरूको उपचारको उपाय गर्नाले उद्यम व्यवसायबाट लाभांश प्राप्त गर्न सकिनेछ। विरोधीहरूको अवरोधको सामना गर्नुपर्ने तथा गरिएका काम कार्यमा हुनुपर्ने जति मूल्याङ्कन नहुने, बरु उल्टै राम्रै गर्दा पनि परिणाम विपरीत आउने अथवा अपजस पाउने योग रहेको छ। होसियारीपूर्वक नबिराउने र नडराउने सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नु उपयुक्त हुनेछ। दलादी आदि काम तथा कैफियत आम्दानीतर्फको चेष्टालाई संयम गर्नु बुद्धिमानी हुनेछ। अन्यथा पछि पछुतोमा परिने र इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने भएछ। पारिवारिक छरछिमेक सहकर्मी आदि पक्षबाट बढी साथ सहयोगको अपेक्षा नगरेको सुखकर हुनेछ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई पारिवारिक कष्ट तथा रोकसोकको भय देखिन्छ। दैविक विपत्ति, व्यावहारिक एवं व्यावसायिक समस्याहरू आइलाग्न सक्ने सम्भावना छ। पशु चौपायामा पनि क्षति खती हुन सक्नेछ। ठुलो लगानी नगरेकै राम्रो हुनेछ। जग्गा तथा घर घडेरीको किनबेचमा फँसिने समय छ। सित्तिमिति कसैको भरोसा नगरेकै शुभ हुनेछ। मुद्दा मामिला गर्न सक्ने सम्मको ग्रह गोचर रहेकोले सावधानी अपनाउनु उचित हुनेछ। खाइपाई आएको सेवा सुविधाबाट च्युत गराउन ग्रह गोचरले बल गरिरहेको हुनाले सम्बन्धित व्यवहार गर्दा निकै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। तपाईलाई यो वर्षको मध्यतिरबाट गोचरमा थोरै सुधार देखिनेछ। घर परिवारबाट टाढिने, मुगलान पस्ने, विदेश जाने जस्ता काममा तसै सफलता मिल्नेछ। स्वकर्ममा तल्लीन रहेर सानोतिनो नभनी कर्मयोग गर्नाले आर्थिक लगायतका लाभ तथा उपलब्धि हुन सक्नेछ। आवधिक रोजगारीको पनि अवसर मिल्न सक्नेछ। सुख दुःखका बावजुद आकस्मिक लाभ पनि मिल्ने देखिन्छ। विद्यार्थीहरूले भने बढी नै मेहनत गरेर मात्रै आंशिक सफलता गर्न सक्नेछन्। नाक कान घाँटीको समस्या, लिभर तथा पाचन प्रक्रिया लगायत उदर रोग, प्याङ्क्रियाज, मृगौला, थाइराइड, पौरुष ग्रन्थि, हर्मोनल, यसै गरी गर्भाशय आदिमा समस्याको पनि भय देखिन्छ। मानसिक बलमा पनि मन्दी आउन सक्नेछ। जन्म कुण्डलीमा सन्तान कष्ट योग परेका व्यक्तिहरूलाई सन्तान पीडा पर्ने देखिन्छ। गर्भवती स्त्रीले निकै ख्याल पुर्याउनु पर्ला। केही विपरीत ग्रह गोचरको अवस्था रहे पनि तत्त नडराउने र राशिका आधारमा तपाईका लागि सेतो, पहेँलो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोगबाट फाइदा लिन सकिनेछ। यसै गरी अङ्कमा 2, 4, 5 र 8 अङ्कको प्रयोग फापकर हुनेछ। यसै गरी 8 रत्तीको मुगा, सुन वा पञ्चधातुको औँठीमा अभिषेक गराएर साइली औँलामा मङ्गलबारबाट धारण गर्नु शुभदायक हुनेछ। तपाईलाई यो वर्ष भदौ, असोज र माघ महिना अनुकूल रहेका छन्। यी महिनामा विशेष महत्त्वपूर्ण काम कार्य सम्पादन गर्नु उपयुक्त हुनेछ। वैशाख र श्रावण महिना मध्यम रहेका छन्। मेहनत परिश्रम अनुसारको कर्मफल मिल्नेछ। असार, कार्तिक र फागुन महिना त्यति अनुकूल देखिएका छैनन्। अन्य महिनामा भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिएर निष्काम कर्म गर्नाले कसै उपलब्धि प्राप्त गर्न सकिनेछ। धनु राशि। धनु राशिका लागि नयाँ वर्ष 2080 साल प्रगति उन्नतिकर देखिएको छ। हिम्मत, साहस र आँट बढेर आउनेछ। मुद्दा मामिला आदि कानुनी समस्यामा तपाईँले न्याय पाउने देखिन्छ। खेलकुद आदि भौतिक प्रतिस्पर्धामा सफलता मिल्नेछ। खेतीपाती, किसानी कर्मबाट लाभ मिल्नेछ। पशु चौपायाको पक्षमा वर्षको पूर्वार्ध लाभकर देखिएको छ। उत्तरार्धमा हानि क्षति खती हुने भएछ। विरोधी पक्ष उपर विजयी हुन तथा शत्रु पक्षलाई झुकाउन सकिने योग छ। अड्केर रहेका महत्त्वपूर्ण काम कार्यहरूलाई पूर्णता दिन सकिनेछ। अध्ययन अध्यापनमा पनि अलि मेहनत बढाउनाले सफलता प्राप्त गर्न सकिनेछ। धार्मिक कृत्य सम्पादन गर्न सकिनेछ भने तीर्थयात्रा आदिको संयोग जुरेको छ। पेसा तथा व्यवसायबाट लाभ मिल्नेछ। पद प्रतिष्ठा बढ्नेछ। नोकरी खोजिरहेकाहरूलाई जागिर मिल्नेछ। जागिरेवालालाई पदोन्नतिको सम्भावना देखिन्छ। विद्यार्थीलाई अध्ययन अध्यापनमा सफलता मिल्नेछ भने उद्यमी
उद्यमीलाई उद्योग धन्दामा प्रगति हुन गई आर्थिक उन्नति हुनेछ। केही अनुकूलताका बावजुद वर्षको उत्तरार्धतिर महत्त्वपूर्ण काममा ठेस लाग्न सक्ने भएछ। साथ संगति, सहकर्मी, आफन्तजनसँग मनमुटाव हुन सक्ने भएछ। काम कार्य तथा पेसामा स्थान परिवर्तन हुन सक्ने सम्भावना छ। कसैलाई बढी महत्त्वाकांक्षा तथा विद्याको उन्माद तथा कसैलाई स्वास्थ्य समस्याले अध्ययनमा रोकावट आउन सक्ने छ। वर्षको अन्तिमतिर भइसकेको काम आफन्तकै कारण बिग्रन सक्ने सम्भावना छ। आकस्मिक रूपमा कलेजो, ग्रन्थरोगी, रक्तविकार र वात व्याधि तथा नसा, हड्डी एवं जोर्नीसँग सम्बन्धित स्वास्थ्य समस्याले सताउन सक्छ। सन्तान कष्टको कुरालाई पनि नकार्न सकिन्न। यस वर्ष तपाईले इष्टदेवको साथमा यथाशक्य भगवान हनुमान, माता भगवती र महालक्ष्मी र महाकाल शनिको उपासना गर्नु हितकर हुनेछ भने वर्षको उत्तरार्धबाट भैरवदेवको शक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु शुभकर हुनेछ। राशिको आधारमा धनु राशि हुने व्यक्तिहरूले पहेँलो, रातो र सेतो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोग गर्दा शुभ हुनेछ। यसैगरी 1, 5 र 9 अङ्कको प्रयोग पनि फापकर हुनेछ। यो वर्ष तपाईँका लागि जेठ, असोज, कार्तिक, फागुन महिना विशेष अनुकूल रहनेछन्। यी महिनामा महत्त्वपूर्ण कामकार्य सम्पादन गर्न सकिनेछ। साउन, मक्सिर र चैत महिना त्यति अनुकूल छैनन्। राशिफलमा बताइएका अशुभ फल बढी घटित हुन सक्नेछन्। मकर राशि। मकर राशिका लागि विषम 2080 साल सङ्घर्षशील देखिएको छ। अन्त्य 7.5 शनि आदि गोचर ग्रहको कारण प्रतिकूल स्थितिको सामना गर्नुपर्नेछ र पनि जन्मकालमा शनि आदि ग्रह अनुकूल तथा कारक हुनेहरूका लागि आकस्मिक लाभ तथा प्रकारान्तरले विभिन्न उपलब्धिहरू हात लाग्ने देखिन्छ। तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल रहनेहरूका लागि अलि विपरीत फलको भागीदारी हुन नपर्ला भन्न सकिन्न। तर विशेष गरी महादशा आदिमा अकारक दशा चल्नेहरूलाई चोटपटक, घाउ, खटिरा एवं पित्त विकार तथा ज्वरो प्रकोप, काम कार्यमा अडचन र ढिलासुस्ती साथै झुटो आरोप आदिको सम्भावना देखिन्छ। वैदेशिक रोजगारी र व्यवसायिक कार्यमा भने सफलता मिल्नेछ। पशु चौपायाबाट फाइदा गर्न सकिनेछ। जागिर आदि पक्षमा पनि सन्तोषजनक स्थिति सिर्जना हुनेछ। तर उन्माद र मदहोस गर्नेको लागि प्रतिकूल विपरीत नै हुने देखिन्छ। सावधानी रहनु बुद्धिमानी हुनेछ। सञ्चित धनको खर्च साबिक भन्दा बढी फजुल यात्रा, कुल परिवारमा रोग शोक बेहोर्नु पर्ने जस्ता सम्भावनालाई नकार्न सकिन्न। विद्वताको अहम र आत्मप्रशंसाको मनोविज्ञानको कारण मूल्याङ्कनमा गिरावट आउन सक्ने देखिन्छ। कतिपय अवस्था तथा व्यवहारमा कर्तव्य एवं जिम्मेवारी निभाउन पर्ने ठाउँमा चुक्न पनि सकिनेछ। ख्याल गर्नु उचित हुनेछ। यस वर्ष स्नायु, नसा रोग, ढाड कम्बर, शिर मस्तिष्क, अल्सर, चोटपटक एवं प्रोस्टेट वृद्धि, मृगौला, लिभर, गर्भाशय आदि रोगको शिकार हुने देखिन्छ। हृदय रोग, रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नु उचित हुनेछ। ग्रहको दुष्प्रभावलाई कम गर्न तपाईँले वर्षभरि महाकाल शनि मृत्युञ्जयको पाठको साथमा महावीर, हनुमान र माता बङ्गलामुखी एवं विद्यार्थीहरूले माता सरस्वतीको साथमा वर्षको पूर्व खण्डसम्म भैरवदेवको दर्शन, शक्ति एवं उपासना गर्नु उपयुक्त हुनेछ। राशिको आधारमा नीलो, पानी रङ अथवा आंशिक सेतो, धुमेल कालो, हरियो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोग गर्नु शुभ देखिन्छ। यसैगरी 1, 2 र 6 अङ्कको प्रयोग शुभ हुनेछ। यो वर्षका लागि असार र मक्सिर महिना विशेष अनुकूल रहन सक्नेछन्। यी महिनामा तपाईँले विशेष महत्त्वपूर्ण कामकार्य सम्पादन गर्न सक्नुहुनेछ। यसैगरी कार्तिक र चैत महिना मध्यम रहेका छन्। यी महिनामा तपाईँले गरेको मेहनत र परिश्रम मुताबिक उपलब्धि पाउन सक्नुहुनेछ। वैशाख, भदौ र पौष महिना त्यति अनुकूल नहुने देखिन्छ। सावधानी अपनाउनु उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि नयाँ वर्ष 2080 साल क्षति, क्षति लगायतका विभिन्न प्रतिकूलताको बावजुद वर्षको पूर्वार्ध तसै राहतप्रद रहने देखिन्छ र पनि गोचर ग्रह परिषद पूर्ण रूपमा अनुकूल नभएको हुनाले तपाईँका लागि त्यति सहज नहुन सक्नेछ। विशेष महत्त्वको कामकार्य सम्पादन गर्न पर्दा यो कुरालाई हेकाना राखेर गर्नुपर्छ। जनव्यवहार तथा कार्यक्षेत्रमा सावधानी अपनाउनु उचित हुनेछ। साथै आस्था एवं सिद्धान्तबाट विचलित नभई स्वकर्मशील रहनाले पनि धेरथोर उपलब्धि प्राप्त गर्न सकिनेछ। बाधा, अडचन तथा सङ्घर्षको मुताबिक
अप्रत्याशित रूपमा केही महत्त्वपूर्ण काम बनेर धेरै हदसम्म राहत पनि मिल्नेछ। नबिराउनु नडराउनुको सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्दा भवितव्य शान्त आउने, विभिन्न कठिनाइको सामना गर्न, सम्भावित विपत्ति एवं क्षतिक्षतिको प्रतिकार गर्न सकिनेछ। आफ्नो थाक थलो छोडेर टाढा जाने, मुगलान पस्ने, घर परिवारबाट दूर हुने जस्ता कार्यमा ग्रह गोचरले सहयोग नै गर्ने देखिन्छ। तसर्थ दलालीबाट बचेर विदेश आदि यात्रा सम्पादन गर्नु उचित हुनेछ। शत्रु प्रभाव बढ्ने गोचर योग परेको हुनाले लोक व्यवहार एवं कार्यक्षेत्रमा निकै सावधानी अपनाएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। कृषि र कलाजन्य क्षेत्रमा आवधिक सफलता प्राप्त हुनेछ। जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको हकमा भने आकस्मिक उपलब्धि तथा अप्रत्याशित लाभ एवं राजमान र अधिकार प्राप्त हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। तर बिना मेहनतको कैफियत आम्दानीतर्फ चेष्टा बढ्न सक्ने र त्यसले पछि पश्चातापमा पार्न सक्ने खतरालाई पनि ग्रह गोचर स्थितिले देखाइरहेको छ। जसका लागि निकै समय पुर्याएर कर्म र जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। कर्मयोगीहरूको लागि निष्काम कर्मबाट अन्ततः उपयुक्त उपलब्धि हासिल हुनेछ। वर्षको मध्यपछि तुलनात्मक व्यय बढी हुन सक्ने तथा सञ्चित धन सम्पत्तिको नोक्सानी हुन सक्ने ग्रह गोचरको योग छ। महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूका लागि समय अलि बढी विपरीत महसुस हुन सक्नेछ। झुटो लान्छना लाग्ने, चारित्रिक एवं नैतिक प्रतिष्ठामा आँच आउने, मुद्दा मामिला पर्न सक्ने, धन जन तथा भौतिक सम्पत्तिको क्षतिक्षति हुने र चोटपटक आदि भएछ। खगोलीय गोचर ग्रह स्थितिले दैविक विपत्ति, कुल परिवारमा रोग शोक आदिको संकेत गरेका छन्। नगरी नहुने काममा बाहेक अन्यमा बढी सरोकार नगरी इष्ट साधना तथा कर्ममा तप बढाउनु तपाईँका लागि बुद्धिमानी हुनेछ। राशिका आधारमा नीलो, कालो, हरियो र पानी रङ अथवा आंशिक सेतो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोग गर्नु राम्रो हुनेछ। यसैगरी 2, 3 र 7 अङ्कको प्रयोग पनि फापकर हुने देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले यस वर्ष महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ, माता बङ्गलामुखी र महावीर हनुमान वर्षको मध्यतिरबाट भैरवदेव र माता छिन्नमस्ताको स्तुति आराधना उपासना गर्नु शान्तिप्रद हुनेछ। तपाईँको यो वर्ष मक्सिर र पौष महिना विशेष शुभ देखिएका छन्। समय एवं अवसरको सदुपयोग गरी यी महिनामा महत्त्वपूर्ण कामकार्य सम्पादन गर्नु शुभ हुनेछ। वैशाख, असार र माघ महिना मध्यम रहनेछन्। यी महिनामा मेहनत र परिश्रम अनुसारको फल प्राप्त हुने देखिन्छ। जेठ र असार महिना त्यति अनुकूल देखिएका छैनन्। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। बाँकी महिनाहरू भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिनुपर्ने खालका रहेका छन्। निष्काम कर्म, सिद्धान्त अनुसार कर्मयोग गर्नाले सन्तोष मिल्नेछ। र अन्तमा मीन राशि। मीन राशिका लागि नयाँ वर्ष 2080 साल अपेक्षाकृत धेरै शुभप्रद देखिँदैन। 7.5 शनिको साथमा अन्य कतिपय ग्रहहरू अनुकूल छैनन्। विशेष ठानिएको र होस् भनेर जोड गरिएको काममा बढी अवरोध सिर्जना हुनेछ। त्यसका बावजुद अप्रत्याशित रूपमा कुनै काम बनेर आकस्मिक उपलब्धि पनि हुनेछ। सोच एकातिर, काम अर्कोतिर हुन जाने जस्ता अप्रत्याशित एवं अनिश्चित स्थिति सिर्जना हुन सक्नेछ। खर्च, धपडीपूर्ण यात्रा, अवलम्बन आदि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। झुटो आरोपको शिकार हुनुपर्ने, जालझेलको चक्रव्यूहमा परिन सक्ने, नहुने काममा हौसयात वृद्धि हुने र क्षति भइसकेपछि पछुतो हुने सम्भावना छ। महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई यस्ता विपरीत फल बढी घटित हुन सक्नेछन्। जसका लागि सम्बन्धित ग्रह उपचारको उपाय अवलम्बन गर्नु शुभ हुनेछ। यस्ता प्रतिकूल फलको बावजुद अशुभ ग्रहको उपचार उपाय अवलम्बन गरेको खण्डमा शिक्षा, रोजगार, यात्रा, स्थान परिवर्तन, राजनीति, घर जग्गा जस्ता पक्षमा गोचरले सकारात्मक फल प्रभाव गर्ने पनि सम्भावना छ। रोजगारको अभिलाषीलाई जागिर मिल्ने योग परेको छ भने जागिरेलाई पदोन्नतिको लागि समय अनुकूल देखिन्छ। ग्रह उपचार एवं आवश्यक तयारी पूरा गर्नु बुद्धिमानी हुनेछ। व्यापार, व्यवसाय तथा उद्योग धन्दामा स्तर वृद्धि हुनेछ। राजनीति एवं सामाजिक सेवा आदिमा पद प्रतिष्ठा र
राजनीति बढ्नेछ, विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ, जग्गा जमिन थपिनेछ, गृह निर्माण आदि कार्य सम्पादन गर्न सकिनेछ, सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ, द्वन्द्व र अपसयको बावजुद कुलभित्र प्रतिष्ठा बढ्नेछ, नयाँ लगानीको प्रस्ताव आउनेछ तर सुझबुझ गर्न जरुरी देखिन्छ। शेयर आदिबाट पनि राम्रो फाइदा उठाउन सकिने योग रहेको छ। लिभर रोग, पित्त विकार, अर्स, पाइल, शिरफुल तथा पिनास रोग, टन्सिल आदि ग्रन्थि रोग साथै पेटसँग सम्बन्धित विभिन्न समस्याहरू देखिन सक्नेछन्। महिनाको हिसाबले तपाईलाई यो वर्ष जेठ, भदौ, पौष र माघ महिना महत्त्वपूर्ण कार्य सम्पादन गर्न सहज हुनेछन्, शुभ छन्। असार, कार्तिक र फागुन महिना अशुभ देखिन्छन्, सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। मीन राशिका व्यक्तिहरूले पहेँलो, रातो र सेतो रङको प्रयोग गर्नु वा यी रङका वस्तुको प्रयोग गर्नु शुभ हुनेछ। यसैगरी 3, 4 र 8 अङ्कको प्रयोग थापकर हुनेछ। यो वर्ष मीन राशिका व्यक्तिहरूले इष्टदेवको साधनालाई बढाउने, दिन दुखी वृद्ध वृद्धा एवं गाईको सेवामा सहयोग गर्ने गर्नाले शुभ फललाई बढाउन मद्दत पुग्नेछ। साथै वर्षभरि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ, पवनपुत्र हनुमान वीर, माता कालिका र भैरवदेवको सेवा आराधना भक्ति उपासना गर्नु शुभकर हुनेछ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। राशिफलमा जे जस्तो भने पनि निरन्तरको कर्म र मेहनतले तपाईँको दैनिक जीवन सफल र सुखमय हुनेछ। तपाईँको पल शुभ रहोस्। नमस्कार।